आगामी चुनावमा गठबन्धन कि दलीय प्रतिस्पर्धा? गठबन्धन। तपाईँ कहाँबाट लड्ने, सुनसरी कि भोजपुर? सुनसरी चार। चुनाव पछि गठबन्धन सरकार कि एकल? चुनाव पछि पनि गठबन्धन सरकार। आगामी प्रधानमन्त्री पुरानै कि नयाँ पुस्ताको? आगामी प्रधानमन्त्री जसले चुनावी नेतृत्व गरेर बहुमत ल्याउँछ उहाँ नै हो। तर तपाईँको चाहना एउटा शब्दमा, आगामी प्रधानमन्त्री पुरानै कि नयाँ पुस्ताको? आगामी प्रधानमन्त्री शेरबहादुर देउवा। मैले त पुस्ता सोधेको थिएँ, तपाईँले कि चाहनै गरिदिनु भयो। एउटै मान्छे कति पटक प्रधानमन्त्री बन्न पाउँछ? दुई पटक, तिन पटक, पाँच पटक कि जति पनि? अरू देशको पनि तपाईँहरू उदाहरण हेर्नुहोला। र अहिले हामी विशिष्ट परिस्थितिमा छौँ र एक पटक शेरबहादुर देउवालाई हामीले स्थिर सरकारको नेतृत्व गर्न दिएर उहाँ मुलुकको माटोलाई चिनेको व्यक्ति हुनुहुन्छ, उहाँलाई देश विकासको एकपटक अवसर दिनुपर्छ। दुईमध्ये एक रोज्नु परे, माओवादी केन्द्र कि एकीकृत समाजवादी? यो रोज्नै पर्दैन, दुवैलाई हामी साथ लिएर जाने हो। नागरिकका लागि कुन सरकार लोकप्रिय, सङ्घ प्रदेश कि स्थानीय तह? सङ्घ कि प्रदेशलाई हामीले लोकप्रिय र उत्तरदायी बनाउनुपर्छ। राजनीतिमा चाकडीको योगदान? योगदान एक शब्दमा, तपाईँलाई मनपर्ने अहिलेका नेता? मलाई शेरबहादुर देउवा। मैले त नसोद्धा पनि हुन्थ्यो होला, अगाडि आइसकेको थिएँ। नेपालको इतिहासमै मनपर्ने नेता? नेपालको इतिहासमै मनपर्ने नेता मेरा दुईटा छन्, बिपी कोइराला र कृष्णप्रसाद भट्टराई। ओके। एक शब्दमा शेरबहादुर देउवा? दृढ निश्चय नेता। एक शब्दमा गगन थापा? उदयमान नेता। एक शब्दमा केपी शर्मा ओली? उच्च मनोबल भएको नेता। एक शब्दमा पुष्पकमल दाहाल? गतिशील नेता। एक शब्दमा माधव कुमार नेपाल? आदर्शवादी नेता। एक शब्दमा राजेन्द्र लिङ्गेन? उहाँको परीक्षा हुन बाँकी छ।